NPN silicon transistor भनेको चाहिँ NPN silicon transistor having a nominal beta of beta को भ्यालु 100 दिएको छ कुन कन्फिगरेसनमा कम्युनिटी कन्फिगरेसनमा युज भएको छ जसमा VCC है सोर्स कलेक्टरमा सोर्स कलेक्टर 12 भोल्ट छ द बायस पोइन्ट अर अपरेटिङ पोइन्ट कति छ IC है बायस पोइन्ट अर अपरेटिङ पोइन्ट कम्युनिटर भनेको के हुनु पर्छ यो बायस पोइन्ट अर अपरेटिङ पोइन्ट भनेको आउटपुट करेन्ट र आउटपुट भोल्टेज आउटपुट करेन्ट भनेको IC 2 मिली एम्पियर आउटपुट भोल्टेज VC भनेको कति छ यो 6 भोल्ट है VC भनेको 6 भोल्ट है 6 भोल्ट छ अनि डिजाइन द सर्किट डिजाइन गर भने है डिजाइन द सर्किट डिजाइन गर भने फर्स्टमा फाइन्ड द रेन्ज अफ पोसिबल बेस भ्यालुज इफ बीटा अफ ट्रान्जिस्टर क्यान बी चेन्जेस टु एनी भ्यालु बिट्विन 50 and 150 है यसमा रेन्ज कतिले चेन्ज हुन्छ बेस भ्यालुज कतिले चेन्ज हुन्छ त्यो निकाल भने है निकाल भनेको छ सबैभन्दा पहिला हामी यो सर्किट डिजाइन गर्छौं सर्किट डिजाइन यहाँ है यो के भनेको छ सिलिकन ट्रान्जिस्टर ह्याभिङ नोमिनल भ्यालु अफ बीटा युज्ड टु कमन इमिटर कन्फिगरेसन यसमा कमन इमिटर कन्फिगरेसन भनेपछि यो सर्किट गर है यो सर्किट हो भनेको VCC कति छ VCC दिएको छ यसमा 12 भोल्ट दिएको छ VCC 12 भोल्ट दिएको छ त्यसपछि त्यसमा कलेक्टरमा होला कुनै रेजिस्टेन्स RC होला र VC को भ्यालु 6 भोल्ट दिएको छ है VC को भ्यालु यसमा के दिएको छ 6 भोल्ट दिएको छ VC को भ्यालु 6 भोल्ट दिएको छ त्यसपछि VB को भ्यालु अटोमेटिक हुन्छ सिलिकन भनेपछि 0.7 र यसमा बेस रेजिस्टेन्स RB हुन्छ बेस रेजिस्टेन्स RB यसमा अरु सोर्स दिएको छैन VBB दिएको है अरु सोर्स दिएको छैन VBB दिएको भए यो हुन्थ्यो सर्किट है यो हुन्थ्यो यसमा डाइरेक्ट यसमा के हुन्छ त्यो VCC बाटै अपडेट गरेको छ है VCC बाट बेस है VCC बाटै अपडेट गरेको छ त्यही भएर यो वाला सर्किट है यो वाला सर्किट अब यसमा हेर्ने हो भने आफुलाई केवल इनपुट लुप भनेको के हो रे यसमा इनपुट लुप भनेको दैट इज VCC यो साइडको है इनपुट लुप यो साइडको आउटपुट लुप यो है अब यसमा इनपुट लुप हेर्ने हो भने VBB भनेको के हुन्छ IBRB प्लस है VBB भनेको IBRB प्लस VBB है यसमा के हो VBB भनेको यो वाला यो बेसमा कति भोल्टेज छ है यो RB यहाँ राख्ने हो भने VBB भनेको यो पोइन्ट भयो यो बेसमा कति भोल्टेज यसमा सप्लाई हुने VBB भनेको कति हुन्छ भनेर है VB भनेको यसमा कति छ यसमा हुने भोल्टेज IBRB र यो बेसमा कति त्यो है VBB भनेको यो बेसमा सप्लाई हुने भोल्टेज भनेको यसमा चाहिँ RB मा ड्रप हुने पोटेन्शियल र यसमा बेस इनपुटमा ड्रप हुने पोटेन्शियल सो VBB भनेको IBRB प्लस VB यसमा VBB को भ्यालु है VBB को भ्यालु यसमा दिएको छ VBB को भ्यालु है VBB को भ्यालु भनेको के छ यहाँ VBB को भ्यालु भनेको VCC सो यसमा एप्लाइङ केबल एट इनपुट लुपमा डाइरेक्ट VCC इक्वल्स टु है डाइरेक्ट VCC इक्वल्स टु IBRB प्लस VBB गरेर पनि हुन्छ VCC इक्वल्स टु IBRB किनकि VBB र VCC यसमा के छ एउटै छ है एउटै गरेको छ है सो VCC इक्वल्स टु IBRB प्लस VB सो VCC 12 भोल्ट भयो त्यसपछि IB को भ्यालु थाहा छैन RB को भ्यालु पनि थाहा छैन VB को भ्यालु 0.7 र IBRB मा IC को भ्यालु चाहिँ दिएको है IC को भ्यालु दिएको सो IB भनेको के हुन्छ सो VBB भनेको IBRB प्लस VC VB भनेको VC सो RB भनेको के हो VCC माइनस VB डिभाइड बाइ IB VCC कति छ 12 छ VB को भ्यालु सिलिकन भएर 0.7 त्यसपछि IB भनेको के हो IC इक्वल्स टु बीटा IB सो IB भनेको IC बाइ बीटा IB को भ्यालु 2 मिली एम्पियर दिएको छ यसबाट RB को भ्यालु है RB को भ्यालु 565 किलोमा आयो है RB को भ्यालु आयो अब त्यसपछि बाँकी के छ RC को भ्यालु निकाल्नु छ RC को भ्यालु हामीले कसरी निकाल्छौं आउटपुटमा केबल लाउँछौं है आउटपुटमा केबल हो VCC भनेको ICRC प्लस VCE त्यति गरे है सो VCC भनेको ICRC प्लस VCE अब यसमा IC को भ्यालु हामीले थाहा छ त्यसपछि VC को भ्यालु यसमा के भन्छ है VC यहाँ क्वेशनमै छ VCE भनेको 6 भोल्ट अपरेटिङ पोइन्ट है आउटपुट भोल्टेज VC भनेको 6 भोल्ट सो यसमा अब हामी गर्छौं के छ VCC भनेको ICRC प्लस VC यसमा IC को भ्यालु छ VCC को भ्यालु छ VC को भ्यालु छ अननोन भनेको RC सो RC भनेको VCC माइनस VC बाइ IC VC को भ्यालु 12 भोल्ट VC अपरेटिङ पोइन्ट 6 भोल्ट दिएको छ र IC पनि कति छ 2 मिली एम्पियर छ सो यसबाट आउँछ 3 किलो है 3 किलो आएको छ भनेको यसमा RB र RC को भ्यालु देखियो अब त्यसै गरी बीटा को भ्यालु चेन्ज गर्यो भने बीटा को भ्यालु है बीटा को भ्यालु अहिले दिएको कति हो 100 दिएको छ बीटा को भ्यालु चेन्ज गर्यो भने त्यसमा कतिले चेन्ज हुन्छ भन्नु है
भनेको बिटाको भ्यालु 50 देखि 150 सम्म चेन्ज गर्यो भने है बिटाको भ्यालु 50 देखि 150 सम्म चेन्ज गर्यो भने एकचोटि बिटाको मिनिमम भ्यालु राखेर छौं 50 अर्को चाहिँ हामीले के गर्छौं बिटाको भ्यालु म्याक्सिमम राखेर अब बिटाको भ्यालु है बिटाको भ्यालु मिनिमम छ भने के हुन्छ आईसी को बिटा आईबी सो बिटाको भ्यालु मिनिमम छ भने आईसी पनि के हुन्छ मिनिमम हुन्छ सो आईसी मिन हो बिटामिन आईबी है आईसी भनेको बिटा आईबी है आईसी मिन भनेको बिटामिन आईबी अब यहाँ आईबी करेन्ट भनेको के हो रे यसमा यो माथि भर्खर गरेको छ यहाँ है यहाँ माथि हामीले गरेको छ आईसी भनेको के हो रे यसमा आईसी भनेको यसमा है आईसी भनेको यसमा के हुन्छ आईसी भनेको हामीले आईबी है आईबी यहाँ भर्खर गरेको छ यो आरबी को सट्टा हामी के गर्छौं यहाँ आईबी राख्छौं यो आरबी लाई यहाँ लान्छौं आईबी भनेको के हो भिबी ए और भिसीसी माइनस भिबी डिभाइड बाइ आरबी हुन्छ यही बुझ्नु है यो भनेको यो आईबी यहाँ लान्छौं आईबी भनेको कति हुन्छ रे आईबी भनेको भिसीसी माइनस भिबी डिभाइड बाइ यो आरबी हुन्छ सो भिसीसी 12 भिबी 0.7 आरबी को भ्यालु यहाँ आइसकेको छ कति 565 किलो ओम भनेको आईबी करेन्ट कति देखियो यसमा आईबी करेन्ट भनेको 20.18 है यदि बिटाको भ्यालु मिनिमम छ भने त्यो बेला आईबी करेन्टको भ्यालु 20.18 माइक्रो एम्पियर देखियो है आईबी करेन्ट देखियो है अब त्यस्तै गरी आईसी मिन अब त्यो देखियो भने बिटाको भ्यालु यति देखियो अब आईसी मिन कति हुन्छ बिटा मिनिमम हामीले 50 राख्यौं आईबी को भ्यालु कति देखियो त्यसमा आईबी को भ्यालु 20.18 सो त्यो बेला मिनिमम कलेक्टर करेन्ट भनेको है मिनिमम कलेक्टर करेन्ट भनेको आईसी मिन आईसी कस्तो बिटा आईबी आईसी मिन भनेको बिटामिन आईबी सो आईसी मिन चाहिँ 1.01 मिलिएम्पियर देखियो त्यस्तै गरी आईसी भनेको बिटा आईबी भनेको आईसी म्याक्स भनेको बिटा म्याक्स आईबी म्याक्सिमम बिटाको भ्यालु कति राखेको छ यसमा 150 राखेको छ सो आईसी म्याक्स भनेको बिटा म्याक्स आईबी आईबी भ्यालु यहाँ आइसकेको छ 20.18 माइक्रो एम्पियर भनेर सो बिटा म्याक्स आईबी बिटा म्याक्स 150 यो म्याक्सिमम रेन्जलाई राख्यौं 150 राख्यौं 150 राख्दाखेरि आईसी म्याक्स 3.03 मिलिएम्पियर आयो सो यसमा मिनिमम कलेक्टर करेन्ट भनेको 1.01 हुन सक्छ म्याक्सिमम कलेक्टर करेन्ट भनेको कति हुन सक्छ 3.03 हुन सक्छ मिनिमम कलेक्टर करेन्ट भयो भने त्यहाँ आउटपुट कति आउँछ आउटपुट भोल्टेज त्यस्तै गरी म्याक्सिमम कति आउँछ है यदि करेन्ट मिनिमम छ भने के हुन्छ करेन्ट मिनिमम छ भने है करेन्ट मिनिमम छ भने के हुन्छ यहाँ यसमा ड्रप के हुन्छ यसमा ड्रप पनि के हुन्छ सधैं मिनिमम त ड्रप मिनिमम भयो भने के हुन्छ यहाँ पीसी म्याक्सिमम हुन्छ त्यसैगरी करेन्ट यसमा फ्लो हुने करेन्ट म्याक्सिमम छ भने आरसी मा ड्रप हुने भोल्टेज म्याक्सिमम हुन्छ यसमा ड्रप हुने भोल्टेज म्याक्सिमम भने यहाँ पीसी मा ड्रप हुने भोल्टेज के हुन्छ मिनिमम हुन्छ इन्भर्स छ यसो पीसी मिन भने के हुन्छ पीसीसी माइनस आईसी आरसी किनकि हामीलाई के थाहा छ केसीएल एट आउटपुट लुप भनेको के हो पीसीसी इक्वल्स टु आईसीआरसी प्लस पीसी भनेको यसबाट हेर्ने हो भने पीसीसी भनेको पीसीसी माइनस आईसीआरसी त्यही गरे हो है पीसी भनेको पीसीसी माइनस आईसीआरसी आईसी को भ्यालु म्याक्स हुने बित्तिकै के हुन्छ भने त्यही आरसी मा म्याक्सिमम हुन्छ सो पीसी मा मिनिमम सो पीसी मिनिमम सो पीसी आईसी म्याक्स आरसी यसबाट गर्दाखेरि 2.92 आयो त्यस्तै गरी अर्को भनेको पीसी भनेको पीसीसी माइनस आईसीआरसी यदि आईसी को भ्यालु मिनिमम छ भने आरसी मा के हुन्छ मिनिमम हुन्छ पीसी के हुन्छ म्याक्सिमम हुन्छ सो पीसी म्याक्स तो पीसीसी पीसी म्याक्स तो पीसी माइनस आईसी आरसी है भ्यालु त्यो गर्दाखेरि कति आयो यो गर्दाखेरि चाहिँ 8.97 आयो त्यसैले हामीले त्यसमा है कम्युनिकेटर गेन भ्यालु 30 देखि 150 सम्म चेन्ज गर्ने हो भने है त्यसमा आउटपुट भोल्टेज र आउटपुट करेन्ट चेन्ज देखियो आउटपुट करेन्ट चाहिँ 1 देखि 3 मिलिएम्पियर सम्म यस है 1.01 मिलिएम्पियर बाट 3.02 मिलिएम्पियर सम्म चेन्ज भएको भोल्टेज पनि के हुन्छ त्यसबाट 3 टाइम्स चेन्ज भएको भनेको 2.92 भनेको 3 भोल्ट देखि 8.97 को 3 to 9 भोल्ट सम्म भ्यारिएसन भएको छ है यसरी आउटपुट भोल्टेज धेरै चेन्ज भयो भने के हुन्छ त्यो चाहिँ के हुन्छ हामीले कुनै एउटा डिभाइस चलाउन खोजिरहेका छौं त्यसमा चाहिँ हामीलाई चाहिने 3 भोल्ट तर त्यसमा के हुन्छ 3 देखि 9 भोल्ट सम्म भइरहेको छ त्यो अपडेट गर्दाखेरि ड्यामेज हुन सक्छ सो त्यो चाहिँ हाम्रो रिक्वायर्ड भएन अननेसेसरी भयो यो चाहिँ टोलरेट गर्न सकिँदैन भन्नु है ठीक छ यसमा हेर्नु है ठीक छ हैन सर यो कमन इमिटर र इमिटर फिडब्याक भने एउटै हो हैन इमिटर कमन इमिटर भनेको तलतिर कमन इमिटरमा इमिटर ग्राउन्डिङ गरिन्छ है त्यसमा बेसमा इनपुट कलेक्टरमा आउटपुट हुन्छ है बेसमा इनपुट कलेक्टरमा आउटपुट त्यो भनेको कमन इमिटर है आइको न्युमेरिकलमा हामीले इमिटर फिडब्याकबाट गरे हैन यो हेर्नु है यो
इमिटर फिडब्याक भनेर हामीले त्यसरी इमिटर फिडब्याक हो इमिटर कमन यो सबै कमन इमिटर हो यो सबै कमन यो भोल्टेज डिभाइडर पनि कमन इमिटर हो यो पनि कमन इमिटर नै हो है हामीले यसमा जति पनि पर्छ नि कमन इमिटर नै हो है जस्तै यो इमिटर फिक्स बायस भनौँ इमिटर फिडब्याक भनौँ कलेक्टर फिडब्याक भनौँ भोल्टेज डिभाइडर भनौँ सबै के हो कमन इमिटर नै गरिरहेको छौँ किनकि हामीले इनपुट बेसमा दिइरहेछौँ आउटपुट चाहिँ कलेक्टरमा लिइरहेछौँ है इनपुट बेसमा आउटपुट कलेक्टरमा हुने बित्तिकै बाँकी के छ इमिटर छ त्यही भएर कमन इमिटर भयो है कमन इमिटर र त्यसमा जस्तै फिक्स बायस भनेको के हो यसमा फिक्स बायस र बेस बायस भनेको यहाँबाट स्प्लिट भएर बेसमा गइरहेको छ यसमा इमिटरमा रेजिस्टेन्स छैन है फिक्स बायस है इमिटरमा रेजिस्टेन्स छैन यसलाई बेस बायस पनि भनिन्छ त्यसपछि अर्को भनेको इमिटर फिडब्याक बायसिङ इमिटर फिडब्याकमा के छ सेम एज है माथिको जस्तै छ यो फिक्स बायस र बेस बायस जस्तै छ तर त्यसमा इमिटरमा पनि रेजिस्टेन्स हुन्छ इमिटरमा यो रेजिस्टेन्स हुने बित्तिकै है यो भोल्टेज प्लस यो भोल्टेज हुन्छ नि त्यहाँ बेस भोल्टेज त चेन्ज हुन्छ है बेस भोल्टेज जबकि यसमा बेस भोल्टेज भनेको के हो भिबी मात्र हुन्छ यसमा भिबी मात्र हुन्छ तर इमिटर फिडब्याकमा इमिटरमा भएको रेजिस्टेन्सको कारणले भिबी प्लस आइआर हुन्छ त्यो चाहिँ इमिटर फिडब्याक है इमिटर फिडब्याक कलेक्टर फिडब्याक छ भने कलेक्टरमा यो रेजिस्टेन्स सेपरेट हुन्छ कलेक्टर फिडब्याक है कलेक्टर फिडब्याक छ भने कलेक्टरमा यो रेजिस्टेन्स सेपरेट नै हुन्छ है रेजिस्टेन्स सेपरेट हुन्छ यहाँ सतन ड्रप हुन्छ जसले गर्दाखेरि बेसमा भोल्टेज चेन्ज हुन्छ त्यसरी हो है तर सबै के छ सबैमा के छ यसमा बेसमा इनपुट कलेक्टरमा आउटपुट यो पनि कमन इमिटर यसमा पनि के छ बेसमा इनपुट दिएको छ कलेक्टरमा आउटपुट लिइरहेको छ यो पनि कमन इमिटर यसमा पनि के छ बेसमा इनपुट दिइरहेको छ कलेक्टरमा आउटपुट लिइरहेको छ यो पनि के हो कमन इमिटर त्यसपछि यो भोल्टेज डिभाइडरमा के छ अहिलेको क्वेसनमा कसरी थाहा भयो इमिटर फिडब्याक यहाँ के छ इमिटरमा सेपरेट रेजिस्टेन्स छ नि यहाँ भनेपछि यसमा सदन रेजिस्टेन्स ड्रप यो पनि कमन इमिटर नै हो है कमन इमिटर हो अहिलेको क्वेसन थियो नि अहिले लास्टमा होइन त्यसपछि यो यसमा कसरी थाहा कमन इमिटर लिने भनेर यहाँ है यसमा केही भनेको छ कि छैन हेर्नु है यो कमन इमिटर कन्फिगरेसन यसले भनेको छ है यहाँ हेर्नु है एनपिएन सिलिकन ट्रान्जिस्टर ह्याभिङ अ नोमिनल एकछिन है यो कुन कन्फिगरेसन भन्ने कुराको लागि ह्याभिङ अ नोमिनल बिटाको भ्यालु 100 दिएको छ अनि युज इन कमन इमिटर कन्फिगरेसन भनेको छ है कमन इमिटर कन्फिगरेसन भनेको छ कमन इमिटर भन्ने कुरा चाहिँ थाहा भयो हामीले यो आरसी हुन्छ त्यसपछि यहाँ के हुन्छ यो कुनै रेजिस्टेन्स हुन्छ भन्ने कुरा यहाँ इमिटर ग्राउन्ड भनेको केही नभए पनि यो कलेक्टर बेस इमिटर चाहिँ ग्राउन्ड हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कमन इमिटर कन्फिगरेसन है तर प्रायः जसो कमन इमिटर कन्फिगरेसन नै हुन्छ र यसमा त्यसपछि दिएको यो कसरी यो फिगर यस्तो भयो भन्दाखेरि त्यसपछि दिएको के छ भिसिसीको भ्यालु त्यसपछि भिसिसी भनेर भिसिसीको भ्यालु कति छ 12 भोल्ट भनेर भयो है भिसिसीको भ्यालु 12 भोल्ट भनेको छ त्यसपछि 22 पॉइंट इज भनेको छ है यसमा आईसी करेन्ट दिएको छ है आईसी करेन्ट दिएको छ यदि यहाँ रेजिस्टेन्स इमिटरमा रेजिस्टेन्स भएको भए आईई करेन्ट दिइरहेको हुन्छ है प्रायः जसो है आईई करेन्ट दिइरहेको हुन्छ यदि भोल्टेज डिभाइडर भयो भने आईसी करेन्ट नै दिन्छ है भोल्टेज डिभाइडरमा चाहिँ आईसी करेन्ट नै दिन्छ है यसमा के दिएको छ आईसी करेन्ट दिएको छ त्यसपछि भिसी दिएको छ यहाँ भिसी 7 भोल्ट दिएको छ त्यसपछि यो भिबिबी दिएको हो भने यो वाला हुन्थ्यो है भिबिबी दिएको छ भने भिबिबी छैन भनेपछि यसमा के भयो यो गिभन सोर्स नै के हुन्छ गिभन सोर्स बेसमा पनि गएको छ गिभन सोर्स कलेक्टरमा पनि गएको छ है त्यही भएर यसमा के हुन्छ यसमा कलेक्टर करेन्ट आईसी करेन्ट फ्लो हुनुपर्छ त्यसपछि यहाँ कलेक्टर इमिटरमा भोल्टेज कति छ 6 भोल्ट है कलेक्टर इमिटरमा 6 भोल्ट दिएको छ बाँकी कहाँ हुनुपर्छ बाँकी भनेको यो 8 मा ड्रप हुनुपर्छ ए फिक्स्ड बायस हो सर ए फिक्स्ड बायस हो फिक्स्ड बायस और बेस बायस है फिक्स्ड बायस और बेस बायस यसमा केही पनि भनेको छैन है केही पनि भनेको छैन मात्र डिजाइन सर्किट भनेको छ सर्किटमा चाहिँ भिसिसी दिएको छ त्यसपछि आईसी र त्यसपछि भिसी है भिसिसी त्यसपछि आईसी र भिसी दिएको छ अरु भोल्टेज दिएको छैन भने डाइरेक्ट ए नै हुन्छ है यो फिक्स्ड बायस हुन्छ यदि त्यसमा हामीले भोल्टेज डिभाइडर भनेको छ भने त्यो चाहिँ हामी भोल्टेज डिभाइडरबाट गर्छौँ है भोल्टेज डिभाइडरमा पनि यतिबाट गर्न मिल्छ भिसिसी आईसी र भिसीबाट त्यसमा नि मिल्छ है गर्न चाहिँ मिल्छ त्यस्तै गरी यो अरु कुनै भनेको छ भने त्यो अनुसार गर्छौँ हैन भने यो सर्किट है यो सर्किटमा के छ इमिटर कमन छ कमन इमिटर कन्फिगरेसन नै हो यहाँ कलेक्टर इमिटरमा कति 6 भोल्ट भनेको छ त्यसपछि यसमा आईसी भनेपछि यहाँ के हुनुपर्छ सतन करेन्ट त रेजिस्टेन्स त हुनुपर्छ आरईमा सतन रेजिस्टेन्स छ आरईमा सतन रेजिस्टेन्स छ त्यसपछि यहाँ के हुन्छ बेसमा कुनै रेजिस्टेन्स भएर मात्र जान्छ बेसमा त्यसै करेन्ट फ्लो हुँदैन है नभए के हुन्छ हाई करेन्ट फ्लो हुन्छ हाई करेन्ट भयो भने के हुन्छ यो ट्रान्जिस्टर ड्यामेज बेसमा कुनै रेजिस्टेन्स चाहिँ चाहिन्छ है कुनै रेजिस्टेन्स चाहिन्छ त्यही भएर हामीले रेजिस्टेन्स आरबी राखेको यति गरेपछि के भयो फिक्स बायस र बेस बायस भयो बायस र बेस बायस चाहिँ त्यो अनुसार गर्ने हैन भने जहिले पनि इनपुट र आउटपुट लुपमा गर्ने है इनपुट र आउटपुट त्यसरी गर्न मिल्छ है इनपुट लुप र आउटपुट लुप हेर्नु जुनसुकै भए पनि है यदि हामीलाई सर्किट ट्याक्क थाहा छैन एक्जाममा चाहिँ सर्किट दिएको छ अब
कुन बायस हो भन्दा पनि है यदि भोल्टेज डिभाइडर बायसिङ छ भने त्यो एजम्सन गर्नुपर्छ त्यसमा है भोल्टेज डिभाइडर बायसिङ सर्किट डिजाइन गरेको भनेको छ भने नत्र भने अरू यदि त्यहाँ दिएको छ भने हामीले इनपुटमा केबल लाउने आउटपुटमा केबल लाउने त्यसबाट भ्यालु निकाल्छौँ है जहिले पनि है इनपुट र आउटपुट लुप लाउँछ अब त्यसमा जस्तै भोल्टेज डिभाइडर तिनीहरू छ भने के हुन्छ भिभी भनेको त्यसमा आठमा ड्र गर्ने भोल्टेजबाट एउटा फर्मुला त्यसपछि भिभी भनेको त्यो भिभी प्लस आइआरई एउटा फर्मुला त्यसपछि भिभी भनेको माथि आरओनमा ड्र गर्ने भोल्टेज त्यो भिसिसीलाई भिसिसीमा सप्लाई गरेर द्याट इज भिसिसी माइनस आइबी आर1 त्यो तिनवटा फर्मुला युज गरेर गर्छ है